नेपाल र चीन बीचको सम्बन्ध शताब्दीऔं पुरानो र गहिरो रहँदै आएको छ। हामी दुई देश बीचको सम्बन्ध अनन्तकालदेखि नै मैत्रीपूर्ण र सौहार्दताले भरिपूर्ण छ। महान चीनिया भिक्षु मञ्जुश्री, महान नेपाली भिक्षु तथा विद्वान बुद्धभद्र, चीनिया भिक्षुहरू फास्यान र स्वान्चाङ, नेपाली राजकुमारी भृकुटी, नेपाली कलाकार अरनिको जस्ता युग पुरुष तथा विभूतिहरूले जोडेको नेपाल र चीन बीचको सम्बन्ध दिन प्रतिदिन अझ घनिष्ठ बन्दै गएको छ। चीनिया तीर्थयात्री फास्यान र स्वान्चाङले भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी भ्रमण गरे पश्चात यी दुई देशहरूका बीचमा ऐतिहासिक र बहुपक्षीय सहयोगको ढोका खुल्ला भएको हो। सन् 1955 को अगस्त 1 तारिखका दिन नेपाल र चीन बीच कूटनीतिक सम्बन्धको स्थापना भएको हो। नेपाल र चीन यी दुवै देशले शान्तिपूर्ण सहअस्तित्वका 5 सिद्धान्तहरू प्रतिको अटल विश्वास र त्यसको आदर्शलाई उच्च सम्मान गर्दै आएका छन्। यस वर्ष हामी नेपाल र चीन बीच कूटनीतिक सम्बन्ध स्थापना भएको 66औं वार्षिकोत्सव मनाइरहेका छौं। 66 वर्षको यो अवधिमा असल छिमेकीको नाताले नेपाल र चीन बीचको आपसी सहयोग, सहकार्य, साझेदारी र भातृत्वले महत्त्वपूर्ण फड्को मारेको छ। नेपालले तिब्बत र थाइवानलाई चीनको अभिन्न भूभागको रूपमा मान्यता मात्र प्रदान गरेको छैन, अपितु नेपालको भूमि प्रयोग गरेर गरिने कुनै पनि किसिमका चीन विरोधी गतिविधिलाई कडाइका साथ प्रतिबन्धित पनि गरेको छ। नेपाल तन, मन अनि वचनले एक चीन नीतिप्रति प्रतिबद्ध छ। त्यसैगरी नेपालको स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डता र सार्वभौमिकताप्रति चीनको उच्च सम्मान रहँदै आएको छ। झन्डै 7 दशक लामो आधुनिक सम्बन्धको अवधिमा चीनले नेपालको भौतिक पूर्वाधार विकास र नेपालको अर्थतन्त्रलाई सुदृढ बनाउन महत्त्वपूर्ण सहयोग उपलब्ध गराउँदै आएको छ। नेपाल र चीन हिमाल, पहाड र नदीहरूले जोडिएका ऐतिहासिक कालदेखिका असल छिमेकी, असल साथी र जस्तो सुकै आपत विपतको अवस्थामा पनि भर पर्न सकिने असल साझेदार मुलुक हुन्। कूटनीतिक सम्बन्ध स्थापना भएदेखि नेपाल चीन सम्बन्धले लगातार उच्च स्तरीय भ्रमण र व्यावहारिक सहयोग, जनताको आदान प्रदान र विविध क्षेत्रमा प्रशस्त उपलब्धि हासिल गरेको छ। झन्डै 7 दशक लामो हाम्रो कूटनीतिक सम्बन्ध दिन प्रतिदिन परिपक्व बन्दै जाँदा टङ्क प्रसाद आचार्य, बीपी कोइराला, श्री 5 महेन्द्र, श्री 5 वीरेन्द्र, कृतिनिधि विष्ट, कृष्ण प्रसाद भट्टराई, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल र केपी शर्मा ओली लगायतका राष्ट्र प्रमुख तथा सरकार प्रमुखहरूले चीनको मैत्रीपूर्ण भ्रमण सम्पन्न गर्नुभएको छ। दुई देशका नेताहरूबीच सम्पन्न भएका यस्ता भ्रमणहरूबाट दुई देशबीचको आपसी सहयोग र समझदारी अझ विकसित हुँदै आएका छन्। त्यसैगरी चीनका प्रधानमन्त्री चाओ अनलाई वरिष्ठ नेता तङ शाओफेङ, राष्ट्राध्यक्ष ली स्यान्यान, राष्ट्राध्यक्ष च्याङ चमेन, राष्ट्राध्यक्ष सी चिनफिङ, प्रधानमन्त्री वन च्यापाओले गर्नुभएको नेपालको मैत्रीपूर्ण भ्रमणबाट दुई देशबीचको ऐतिहासिक कालदेखिको सम्बन्धले नयाँ उचाइ थपेको छ। सन् 2019 को अक्टोबर महिनामा चीनका राष्ट्राध्यक्ष सी चिनफिङले नेपालको भ्रमण गर्नुभयो। झन्डै 23 वर्षपछि गरिएको चीनका राष्ट्राध्यक्षको सो भ्रमण भव्य मात्र नभएर ऐतिहासिक समेत बन्यो। सो भ्रमणका क्रममा दुई देशका नेताहरूले विकास र समृद्धिको लागि चिरस्थायी मित्रता सहितको सहकार्यको रणनीतिक साझेदारीलाई अझ माथि उकास्ने घोषणा गर्नुभयो। नेपाल र चीन बीच कूटनीतिक सम्बन्ध स्थापना भएको 66 वर्षसम्म आइपुग्दा दुई देश बीचको राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक लगायतका विभिन्न क्षेत्रको आपसी सहयोग र सहकार्य अनि जनता बीचको आदान प्रदानले निरन्तर रूपमा प्रगतिका शिखरहरू चढिरहेको प्रष्ट हुन्छ।
६६ वर्षमा यी दुई मुलुकहरूले प्राप्त गरेका उपलब्धिहरू मित्रतालाई अझ दर्विलो बनाउने र विकास तथा समृद्धिलाई अघि बढाइरहने दिशामा महत्त्वपूर्ण छन्। नेपाल र चीनबीच दौत्य सम्बन्ध स्थापना भएको ६६औं वार्षिकोत्सवको अवसरमा दुई देशबीचको सम्बन्धलाई सिम्बावलोकन गर्नुहुँदै नेपाल सरकारका पूर्व मुख्य सचिव तथा चीनका लागि पूर्व नेपाली राजदूत लीलामणि पौडेल। नेपाल भर्खर चाहिँ अब खुला भएर बाहिर जाँदै थियो अनि संयुक्त राष्ट्रसङ्घमा सदस्यताका लागि चाहिँ पहल हुँदाखेरि विभिन्न किसिमका अवरोधहरू आइरहेका थिए। चीन आफै चाहिँ संयुक्त राष्ट्रसङ्घको सदस्य बन्ने क्रममा चाहिँ त्यहाँ अवरोधहरू भइरहेको थियो। यसरी यो कालखण्डमा दुईटा मुलुकहरूका बीचमा दौत्य सम्बन्ध कायम हुनु चाहिँ नेपालको लागि एउटा ऐतिहासिक एउटा चाहिँ घटना हो त्यो भन्छु मैले। नेपालको सार्वभौम स्वतन्त्रता, अखण्डता, भौगोलिक अखण्डता जस्ता कुराहरू छन्। त्यो विषयलाई केही मुलुकहरूले चाहिँ अलिकति त्यसलाई अलि कमजोर बनाउन खोजिरहेको बेलामा अनि चीन जस्तो विशाल छिमेकी मुलुकसँग जससँग हजारौँ वर्षदेखि यो सम्बन्ध थियो, त्यो दौत्य सम्बन्ध स्थापना हुनु चाहिँ हाम्रो लागि एउटा उपलब्धि थियो भन्छु मैले। त दोस्रो चाहिँ मैले 1960-61 लाई ठान्छु, जुन बेला नेपाल र चीन बीच सीमा सम्झौता भयो र शान्ति तथा मैत्री सन्धि भयो। यो कालखण्ड एकदमै ऐतिहासिक दृष्टिकोणले महत्त्वपूर्ण छ। शान्ति तथा मैत्री सन्धिले दुईटा मुलुकहरू एकअर्का बीच चाहिँ एउटा पञ्चशीलका सिद्धान्तमा रहेर सँगसँगै एउटा अन्तर्राष्ट्रिय मञ्चमा सहकार्य गर्ने उनीहरूको प्रतिबद्धता हो। उनीहरू चाहिँ एकअर्का मुलुकहरूमा हस्तक्षेपका सिद्धान्तहरू छन् अनि कतिपय मुलुकहरूले अन्य मुलुकहरूमा जबरजस्त आफ्नो आधिपत्य बनाएको सैनिक हस्तक्षेपहरू गरिरहेको सन्दर्भलाई लिएर त्यो शान्ति तथा मैत्री सन्धि चाहिँ एउटा दूरगामी हिसाबले दुई मुलुकहरूको बिचको सम्बन्धलाई दिशानिर्देश गर्ने खालको घटना हो। त्यो सँगसँगै मैले चाहिँ यो सीमा सम्झौताको व्यवस्थापनलाई चाहिँ मैले धेरै नै महत्त्वपूर्ण मान्छु। मैले संसारमा जति पनि सीमा सम्झौताहरू भएका छन् अथवा सीमासँग सम्बन्धित विवादहरू छन्, ती विवादहरू एकपटक सर्वसाधारणमा पुगिसकेपछि सम्बोधन भएको छैनन्। धेरै गाह्रो भएको छ। केही मुलुकहरूले गरेका छन् सीमा सम्झौता, त्यो बुद्धिमत्तापूर्ण ढङ्गले सुरुमै त्यसलाई सम्बोधन गरियो भने चाहिँ त्यो शान्तिपूर्ण ढङ्गले समाधान गरियो भने त समाधान भयो। जब त्यो विषय चाहिँ सर्वसाधारणको जिम्मामा पुगेपछि दुवै मुलुकले तथ्यका आधारमा भन्दा भावनाका आधारमा, त्यहाँ जनताको भावना आउँछ, भावनाका आधारमा चाहिँ सिमानालाई अलिकति बढाएर क्लेम गर्ने प्रवृत्ति हुन्छ त्यहाँ। अनि तथ्यले नखाम्ने कुराहरू पनि दाबी गर्ने अवस्था आउँछ। अनि त्यो तथ्यले नखाम्ने कुरा दाबी गरेपछि त कुनै बेला दाबी त छोडिदिनुपर्छ। जब तपाईँले दाबी छोड्नुहुन्छ त्यो चाहिँ सरकारहरू एकदम अप्ठ्यारोमा पर्छन् भनेर त्यो छोड्न चाहँदैनन्। त्यसकारण सीमा सम्बन्धी विषय हाम्रा दुवै नेताहरूले त्यो बेला धेरै बुद्धिमत्तापूर्ण ढङ्गले सम्बोधन गरे, किनभने दुई मुलुकहरूको बिचको सीमा चाहिँ असाध्यै भौगोलिक हिसाबले कठिन ठाउँमा थियो, जहाँ अधिकांश ठाउँमा चाहिँ बस्तीहरू थिएन। त्यसकारण सीमारेखा निर्धारण गर्ने कुरा चाहिँ सम्बोधन गर्ने त्यसलाई समाधान गर्ने कुरा चाहिँ एउटा मानवीय प्रयत्नको हिसाबले पनि कठिन थियो। अनि त्यो सीमारेखा तय गरेर सम्बोधन गर्न त्यतिकै थाती राखेको भए, त्यसलाई महत्त्व नदिएर अथवा धेरै महत्त्व नदिएर गर्दै गरौँला भनेर एक दुईवटा कुराहरू विवाद निकालेर त्यसलाई थाती राखेको भए चाहिँ दुई मुलुकहरूको बिच अहिले जस्तो हामी सौहार्द सम्बन्ध भन्छौँ, मैले चाहिँ सिमानालाई समस्या रहित सिमाना भन्छु। नेपाल चीन बिचको सम्बन्ध समस्या रहित छ भन्छु। त्यो भन्नलाई अहिले पनि आजको दिनमा भन्नलाई चाहिँ आधार चाहिँ त्यही हाम्रो दुई मुलुकहरूको बिचको
सीमाले निर्धारणले बनाएको त्यो चाहिँ ऐतिहासिक घटना मान्छु मैले। तेस्रो चाहिँ यो 72-74 यो चाहिँ जुन खाम्पा विद्रोह भयो त्यो पनि दुई मुलुकहरूको बिचको सम्बन्धलाई चाहिँ एउटा दिशानिर्देश गर्ने खालको घटना थियो भन्छु मैले। त्यहाँ चाहिँ विदेशी शक्तिको आडमा नेपालको भूमिमा चीन विरोधी गतिविधि भयो। नेपालले सधैँभरि के भनिरहेको थियो भने नेपालको भूमि हाम्रो मित्र राष्ट्र विरोधी गतिविधिमा प्रयोग गर्न दिइने छैन, यो नेपालको घोषित नीति थियो। त्यो घोषित नीति साँच्चीकै कार्यान्वयन गर्ने बेला त्यहाँ आयो। त्यहाँ त्यो चाहिँ चीन विरोधी गतिविधिमा प्रयोग भयो नै, देखिने गरी प्रयोग भयो, त्यो पनि विदेशीको उक्साहटमा। अनि नेपालले त्यो विदेशीको दबाबलाई खेपेर अनि त्यसलाई चाहिँ नियन्त्रण गर्नको लागि आफ्नो सबै सामर्थ्य प्रयोग गर्छ कि गर्दैन, गरेन भने त भनाइ र गराइ फरक हुने भयो। तर नेपालले त्यतिखेर त्यो इतिहासको त्यो एउटा परीक्षाको घडीमा चाहिँ आफूले जे भनेको थियो त्यो चाहिँ पुरा गरेर त्यो खाम्पा विद्रोहको नियन्त्रण गर्यो। त्यसपछि चीनको नेपालप्रतिको विश्वास बढ्यो होला भन्ने ठान्छु मैले। वरिष्ठ लेखक तथा कूटनीतिज्ञ हिरण्यलाल श्रेष्ठ नेपाल र चीन बीच सन् 1955 अगस्त 1 तारिकका दिन कूटनीतिक सम्बन्ध स्थापना भए पनि दुई देशबीचको सम्बन्ध चीनका महान भिक्षु महामञ्जुश्रीले काठमाडौँ उपत्यकामा रहेको पानी हटाई बस्ती बसाएदेखि नै सुरु भएको बताउनुहुन्छ। दुई सीमा जोडिएका छिमेकी देश यसको बीचको औपचारिक दौत्य सम्बन्ध जनवरी गणतन्त्र चीनसँग अगस्त 1 1955 भयो। तर हाम्रो हजारौँ वर्ष पुरानो सम्बन्ध हो। मञ्जुश्रीले गाँसेको यहाँ पोखरी पानी जमेको बेला आएर चौबारमा निकास खोलिएर बस्ती बसालेको भन्ने स्वयम्भू पुराणमा लेखिएको छ र लिजेन्ड्सहरूले भन्छ र जियोलजिकल्ली पनि पानी रहेकै ठाउँ हो भन्ने कुरा प्रमाणित छ। भन्दाखेरि काठमाडौँ बस्ती बसाल्ने चीनदेखि आएर मञ्जुश्रीले भन्दाखेरि त्यस्तो हजारौँ वर्ष पुरानो हाम्रो सम्बन्धलाई यो दौत्य सम्बन्ध स्थापनाले त्यो सम्बन्धको नवीकरण गरे हो। सम्बन्धको सुरुवात भन्नु मिल्दैन। अब पहिले त फेरि लक्ष्मीकालमै दुई देशको दूतहरू आउने जाने सम्बन्ध गाँस्या त त्यो बेलादेखि नै थियो भन्दाखेरि यसैले लामो सम्बन्धमा जनवादी गणतन्त्र चीन स्थापना पछिको सम्बन्धको नवीकरण गरे हो। हिरण्यलाल श्रेष्ठ सन् 1955 को 1 तारिकका दिन भएको नेपाल र चीन बीचको कूटनैतिक सम्बन्धले यसअघि दक्षिण र पश्चिमको प्रभाव रहँदै आएको नेपाल अब कुनै पनि देशको प्रभाव क्षेत्र होइन, सबैको मित्र क्षेत्रको रूपमा विकास भएको बताउनुहुन्छ। चीनको उदयपछि साम्राज्यवादी शक्तिको खेमा, पुँजीवादी खेमाको विरुद्ध समाजवादी देश र जनवादी चीन मिलेर विश्वको शक्ति सन्तुलन जनमुक्ति पक्षमा, तेस्रो विश्वयुद्धको पक्षमा त्यो सन्तुलन चाहिँ फेरियो। त्यसले गर्दाखेरि के भयो भने दुई देशको का बिचको शक्ति सम्बन्ध पनि बढ्दै गयो र नेपाललाई दक्षिण र पश्चिमको प्रभाव क्षेत्र बनाउने ठाउँमा चीन आइसकेपछि नेपाल अब कसैको प्रभाव क्षेत्र होइन, सबैसँग मित्रताको क्षेत्र बनाउने सन्तुलनको परराष्ट्र नीति कायम गर्नको लागि चीन छिमेकी भएको हुनाले नेपाललाई कूटनीतिक बल सपोर्ट चाहिँ प्राप्त भएर नेपाललाई सोझो उभ्याउने काम गर्यो। हिरण्यलाल श्रेष्ठले नेपाल र चीन बीच कूटनीतिक सम्बन्ध स्थापना भएको 66 वर्षको अवसरमा दुई देश बीचको सम्बन्ध आगामी दिनमा सगरमाथा जत्तिकै उच्च हुँदै जाओस् भनी शुभकामना व्यक्त गर्नु भएको छ। कसैको विरुद्ध आफ्नो भूमिको दुरुपयोग गर्न नदिने दृढताका साथ नेपालले पञ्चशीलको इमान्दारीपूर्ण कार्यान्वयन गर्दै गयो भने यो सम्बन्ध युग अनुसार नयाँ गतिशीलता पाउनेछ। स्ट्राटेजिक डेभलपमेन्ट पार्टनरको रूपमा नेपाल र चीन सम्बन्ध यो समृद्धिका लागि उपयोग हुँदै जाने
प्रभावकारी हुँदै जाने शुभ लक्षण छ र यो दौत्य सम्बन्ध स्थापनाको उपलक्ष्यमा शुभकामना र दुई देशकै जनतालाई, नेताहरूलाई, त्यहाँका पार्टीहरूलाई, सरकारहरूलाई र आगामी दिनमा यो सम्बन्ध हिमाल एभरेस्ट जतिकै उचाइमा बढोस् भन्ने शुभकामना। जनवादी गणतन्त्र चीनका लागि पूर्व नेपाली राजदूत तथा नेकपा एमालेका नेता टङ्क कार्की दुई देश बीचको कूटनैतिक सम्बन्ध स्थापना भएपछिका 66 वर्ष दुवै मुलुकका निम्ति सुखद सम्बन्धका वर्षहरू रहेको बताउनुहुन्छ। बितेका 66 वर्ष हाम्रा निम्ति, हाम्रा दुवै मुलुकका निम्ति सुखद सम्बन्धका वर्षहरू रहे, जुन वर्षमा हामीले एकअर्कालाई नजिकबाट बुझ्ने, एकअर्काका सुख दुःखमा सहभागी बन्ने वर्षहरू पनि रहे। यद्यपि जतिखेर हामीले दौत्य सम्बन्ध कायम गऱ्यौँ उतिखेर हामी दुईटै मुलुकहरू भर्खरै मात्र एउटा ऐतिहासिक सङ्क्रमणको प्रक्रियाबाट गुज्रिरहेका थियौँ। चीन 1949 को जनवादी क्रान्ति पछाडि हैन जनवादी गणतन्त्र स्थापना भयो। त्यसयता हैन आफ्ना सामाजिक ध्येय, नयाँ राजनैतिक परिपाटीका साथ अगाडि बढिरहेको थियो। हामी पनि 1951 मा 2007 सालमा तत्कालीन जहानिया राणाशाही शासनबाट मुक्त भएर एउटा प्रजातान्त्रिक प्रक्रियामा बामे सर्दै थियौँ। भर्खरै मात्र थियो, सन् 1955 को कुरो हो, अगस्त 1 तारिकको दिन, जतिखेर हामीले दुई देश बीचमा हैन दौत्य सम्बन्ध, कूटनैतिक दौत्य सम्बन्ध स्थापना गऱ्यौँ। यो बिचमा हेर्दाखेरि यो त्यो कालखण्ड र अहिले हेर्दाखेरि हैन वाङ्गो र बागमतीमा धेरै पानी बगिसकेको छ, तर हाम्रा सम्बन्ध भने हिमाल जस्तैकै उत्तिकै अटल हैन, गङ्गा र वाङ्गोको पानी जस्तै उत्तिकै अनवरत रूपमा बगिरहेको छ। नेपाल र चीन बीच बहुआयामिक सम्बन्ध रहेकोले जहाँ जहाँ सम्भव हुन्छ ती सबै क्षेत्रमा दुई देश बीचको सम्बन्धलाई घनीभूत बनाएर लैजानुपर्ने टङ्क कार्कीको सुझाव छ। सुखद कुरोकानी के हो भने हामीलाई एकअर्कालाई बिज्ने खालका हामीसँग कहिले पनि त्यस्तो स्थिति रहेन। हामी नेपालीहरूको निम्ति अर्को एउटा सुखद पक्ष के हो भने हामी एउटा त्यस्तो मित्रसँग सम्बन्ध स्थापना गर्न पुग्यौँ जसले हाम्रो आन्तरिक मामिलामा कहिल्यै हस्तक्षेप गरेन। हामी भनेको तुलनात्मक रूपले अलिक कमजोर आर्थिक सामाजिक विकासको हिसाब किताबले हाम्रो बलियो आर्थिक आधार थिएन हैन। चीन आफै पनि बलियो आर्थिक आधार नहुँदै पनि दुःख सुखैमा गुज्रिरहेको चीन हुँदै पनि चीनले उ बेलादेखि नै हाम्रो आर्थिक सामाजिक विकासमा हैन ठुलो टेवा दिँदै आएको छ, ठुलो सहयोग गर्दै आएको छ। त्यसको निम्ति नेपाल राष्ट्र, नेपाली जनता हामी अनुग्रही छौँ र यो सम्बन्धलाई जुन ढङ्गले यो बिचमा जति सुमधुरका साथ एक असल छिमेकीको रूपमा, एक भरपर्दो मित्रको रूपमा, एउटा विकासको हैन उत्तिकै सक्रिय साझेदारको रूपमा हाम्रा जुन सम्बन्ध विकास भएका छन् त्यसलाई कन्टिन्यू गर्न, त्यसलाई निरन्तरता दिन सकौँ, म चिनिया जनता, चिनिया राष्ट्रलाई यो अवसरमा हार्दिक धन्यवाद र बधाई ज्ञापन गर्न चाहन्छु। नेपाल र चीन बीच कूटनीतिक सम्बन्ध स्थापना भएको 66औं वार्षिकोत्सवको सुखद अवसरमा वर्ल्ड कल्चर नेटका अध्यक्ष दीपक सरकारले आउँदा दिनहरूमा नेपाल र चीन बीचको सम्बन्ध अझ घनिष्ठ बन्दै जाने विश्वास व्यक्त गर्नु भएको छ। चीनसँगको नेपालको मैत्री सम्बन्धलाई मैले 3 खण्डबाट हेर्न चाहन्छु। पहिलो चाहिँ नयाँ चीन स्थापना हुनु अघि त्यो चाहिँ हाम्रो ऐतिहासिक रूपबाट सदियौँ पुरानो सांस्कृतिक सम्बन्ध र आर्थिक सम्बन्धबाट अभिप्रेरित छ। र दोस्रो खण्ड भनेको चाहिँ नयाँ चीन स्थापना, चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वमा नयाँ चीन स्थापना भएपछि, र तेस्रो खण्ड भनेको चीनको उदार खुला नीति र सुधार नीति पछि र आज अब 21औं शताब्दीको चीनसँगको सम्बन्धलाई यसरी म केलाउन चाहन्छु। पहिलो कुरो, चीनसँगको दौत्य सम्बन्धपछि सबभन्दा पहिलो कुरो चाहिँ नेपाल चीनलाई समस्या रहित छिमेकीको रूपमा समयले पुष्टि गरेको छ। हामीले आफ्नो सीमामा कहिले विवाद गरेनौँ, आपसी सौहार्दपूर्ण रूपमा सीमालाई चाहिँ रेखाङ्कन गऱ्यौँ
66औं वर्ष यो यो दौत्य सम्बन्ध पछिको उपलब्धिमा। त्यसपछि चिनमा भएका थुप्रै विकास निर्माण र उनीहरूको आर्थिक प्रगतिको क्रममा चिनले नेपाललाई एउटा असल छिमेकीको रूपमा नेपालको आधारभूत निर्माण र संरचनालाई सहयोग पुर्याउन विभिन्न खाले सहयोगहरू जस्तै अर्नीको राजमार्ग, छाला जुत्ता कारखाना, यस्ता लगायत आधारभूत जनतासँग प्रत्यक्ष सरोकार राख्ने कल कारखानाहरू, फ्याक्ट्रीहरू र आधारभूत पूर्वाधारहरू निर्माणमा चाहिँ चिनले सहयोग गरेको थियो, गरेको छ। र आज पनि नेपाल चिन सम्बन्धका यी धरोहरहरू, यी निर्माणहरू नेपाल चिन मैत्रीको प्रतीकको रूपमा हामी बिचमा छँदैछ। आज अगस्त 1 आजको दिन नेपाल र जनगणतन्त्र चिनबीच औपचारिक रूपमा दौत्य सम्बन्ध कायम भएको दिन। आजको दिन चिनिया कम्युनिस्ट पार्टीले नयाँ चिन स्थापनापछि विभिन्न देशसँग सम्पर्क स्थापित गरेर दौत्य सम्बन्ध कायम गरेको सन्दर्भमा नेपालसँग पनि दौत्य सम्बन्ध कायम भएको र यो आज 66औं वर्ष पुगेको छ। र यो पावन अवसरमा म सम्पूर्ण नेपाली र चिनिया मित्रहरूमा नेपाल चिन सम्बन्ध अझ प्रगति र घनिष्ठ हुँदै जानेछ भन्ने आत्मविश्वाससहित हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले हिमाल, पहाड र नदीले जोडिएको नेपाल र चीन बीचको सम्बन्ध जनस्तरमा समेत घनिष्ठ रूपमा जोडिएको बताउनुहुँदै विश्वको दोस्रो महाशक्तिको रूपमा उदाएको चीनसँगको सम्बन्ध अझ गहिरो र घनिष्ठ बनाउँदै लैजानु पर्नेमा जोड दिनु भएको छ। नेपाल र चीन अत्यन्तै घनिष्ठ छिमेकी मित्र राष्ट्र हुन् र हामी दुवै देश नदी नालाले, हिमाल पहाडले र प्राकृतिक रूपमा जोडिएका छौँ र दुवै देशका जनताहरूको बिचको आपसी सम्बन्ध पनि घनिष्ठ रूपमा जोडिएको छ। सांस्कृतिक रूपमा पनि हामी जोडिएका छौँ, धार्मिक रूपमा पनि हामी जोडिएका छौँ, सामाजिक रूपमा पनि हामी जोडिएका छौँ। सामाजिक, आर्थिक, सांस्कृतिक र प्राकृतिक सबै हिसाबले जोडिएको हुनाले हामीले यो सम्बन्धलाई अझ गहिरो बनाउनु पर्छ, अझ घनिष्ठ बनाउनु पर्छ र चीन यसले विश्व महाशक्तिको रूपमा उदाएको छ। चीन विश्वको दोस्रो ठुलो अत्यन्तै शक्तिशाली समृद्ध देशको रूपमा विश्व मानचित्रमा उदाएको छ। चीनको अनुभव संसारको निम्ति प्रेरणादायी रहेको छ। झन् यो छिमेकी देश नेपालले त चीनबाट धेरै कुरा सिक्नु पर्छ। विज्ञान प्रविधिमा गरिएको विकासदेखि लिएर प्राकृतिक साधन स्रोतको सदुपयोग गर्ने कुरादेखि लिएर गरिबी निवारण गर्ने चीनको अचम्मको सफलताको कुरादेखि लिएर अरू सामाजिक सद्भाव कायम राख्ने चीनको प्रयत्नदेखि लिएर र जनताको उद्यमशीलताको विकास गर्ने उसका मेहनत र प्रयत्नका कुराहरूदेखि लिएर नयाँ नयाँ अध्ययन अनुसन्धान गर्ने र नयाँ नयाँ इनोभेसन, नयाँ नयाँ चिजको उसले इनोभेट गर्ने कुराहरूदेखि लिएर धेरै कुराहरूको सन्दर्भमा हामीले चीनबाट धेरै कुराहरू सिक्न सक्दछौँ। यो सम्बन्धलाई हामीले अझ बलियो बनाउनु पर्दछ। चीनले गरेको तीव्र विकासबाट हामीले सिक्नु पर्दछ। आर्थिक उन्नतिको गतिलाई कसरी तीव्र बनाउन सकिन्छ भन्ने कुरामा गहिरो गरी अध्ययन गर्नुपर्दछ र चीनको पुँजी र प्रविधि यी दुईटै कुरा नेपालमा आवश्यक छन्। नेपाललाई पुँजीको पनि आवश्यकता छ, प्रविधिको पनि आवश्यकता छ, अनुभवहरूको पनि आवश्यकता छ। यी सबै चिजको निम्ति दुवै देशका बिचमा, राज्य स्तरमा, दुवै देशका जनताको बिचमा, जनस्तरमा, दुवै देशका विभिन्न संस्थाहरूको बिचमा, संस्थागत स्तरमा, दुवै देशका बौद्धिक समुदायको बिचमा, बौद्धिक स्तरमा सबै हिसाबमा सम्बन्धलाई बढाउनुपर्छ। यो सम्बन्ध बहुआयामिक बनाउनु पर्दछ र यसरी हामीले चीनलाई पाएका छौँ। चीनको दुःखको बेला साथको साथी बनायो। सुखको बेलाको सबै साथी हुन्छन्, दुःखको बेलाको साथी थोरै नै हुन्छ। चीन दुःखको बेलाको साथी र चीनसितको सम्बन्धमा कुनै समस्या हामीले
पाउने गरेका छैन। चिनले नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गरेको पनि हामी सुन्दैनौँ र यसप्रति हामी साह्रै खुसी पनि हुन्छौँ। नेपाली जनताको उनीहरूले सम्मान गर्दछन्, नेपालको आन्तरिक मामिलाको कदर गर्दछन् र नेपाली जनताको सदैव हित र कल्याणको निम्ति उनीहरूको प्रयत्न भएको हामी पाउँदछौँ। र यस अर्थमा यो 66औँ वर्ष पुगेको उपलक्ष्यमा यो द्वैत सम्बन्धलाई अझ गहिरो बनाऊँ भन्ने कुरामा म जोड दिन चाहन्छु। नेपाल चीन मित्रता अमर रहोस्। नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता अष्टलक्ष्मी साक्यले बदलिदो परिस्थिति अनुसार नेपाल र चीन बीचको सम्बन्धलाई सर्वपक्षीय ढङ्गले अघि बढाउनु आवश्यक रहेको बताउनुहुँदै दुई देश बीच कूटनीतिक सम्बन्ध स्थापना भएको 66 वर्षको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्नुभएको छ। अत्यन्तै पुरानो सम्बन्ध, सांस्कृतिक हिसाबले भनौँ, आर्थिक हिसाबले भनौँ, सामाजिक हिसाबले भनौँ, अत्यन्तै चाहिँ नजिकको सम्बन्ध रहँदै आएको छ। त्यसो भएको हुनाले चाहिँ अब यो डौटी सम्बन्ध 66औँ चाहिँ पार वसन्त पार गरिसकेको अवस्था छ। त्यसको उपलक्ष्यमा म हार्दिक उहाँहरूलाई चाहिँ सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु र यसको अझै चाहिँ प्रभावकारी प्रगति होस् भन्ने चाहिँ म आफ्नो विचार व्यक्त गर्न चाहन्छु। र 1955मा नेपाल चीनको डौटी सम्बन्ध कायम भएको हो होइन। र त्यो बेला र अहिलेको स्थिति चाहिँ धेरै फरक भइसकेको अवस्था छ। अहिले परिस्थितिहरू पनि धेरै चेन्ज भइसकेको अवस्था छ। र राजनीतिक व्यवस्थाको कुरा गर्ने हो भने पनि नेपालमा पनि धेरै राजनीतिक व्यवस्थाहरू उथलपुथल भएर अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ र नयाँ संविधान निर्माण गरेर समाजवादको लक्ष्य प्राप्त गर्ने भनेर लागिरहेका छौँ होइन। र सरकारमा पनि छौँ, हामी सरकारमा पनि छौँ होइन, केन्द्रीय सरकारमा छौँ, प्रदेश सरकारमा, स्थानीय तहको सरकारमा छौँ अहिलेको स्थितिमा भन्ने हो भने। त्यस भएको हुनाले यो आफ्नै हिसाबको चाहिँ एउटा महत्त्व राख्छ भन्छु म। त्यसैले चाहिँ यो डौटी सम्बन्धलाई अझै चाहिँ प्रभावकारी, अझै विस्तार, अझै चाहिँ व्यापक बनाउने सवालमा हाम्रो मुलुकको लागि पनि चाहिँ धेरै महत्त्व राख्छ भन्छु म। त्यसो भएको हुनाले चाहिँ सबै हिसाबले चाहिँ छलफल गरेर, एक आपसमा छलफल गरेर अझै व्यवस्थित गरेर र सर्वपक्षीय हिसाबले होइन, सर्वपक्षीय हिसाबले चाहिँ यसलाई चाहिँ बलियो बनाएर यसको प्रष्ट एउटा चाहिँ भिजनका साथ अगाडि बढ्यो भने चाहिँ अझै यो हाम्रो सम्बन्ध अत्यन्तै सुमधुर, अत्यन्तै चाहिँ बलियो र दीर्घ पनि हुन्छ भन्ने चाहिँ मैले ठानेको छु। नेपाल र चीन हजारौं वर्ष पहिलेदेखिका असल मित्र रहेको बताउनुहुँदै नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता जगन्नाथ खतिवडाले कूटनीतिक सम्बन्ध स्थापनाको 66 वर्षको अवसरमा दुवै देशको सम्बन्ध अझै प्रगाढ बन्दै जाओस् भनी शुभकामना व्यक्त गर्नुभएको छ। नेपाल र चीन धेरै लामो समयदेखि, हजारौँ वर्ष अगाडिदेखिका अनन्य मित्र हुन्। विभिन्न प्रकारका हामीसँग सम्बन्ध छन्, धार्मिक छ, सांस्कृतिक छ, सामाजिक छ। कतिपय अवस्थामा हाम्रा राजनीतिक ढङ्गले सँगै हिँड्ने सहयात्राहरू छन्। हाम्रा आफ्ना क्षेत्रीय स्वार्थका विषयहरू पनि छन्, राष्ट्रिय हितका विषय छन्। सबै ठाउँमा आजसम्म निर्विवाद ढङ्गले मिलेको छिमेकीको रूपमा हामी एकअर्कालाई कदर गर्छौँ। यसकारण नेपाल र चीनको सम्बन्ध सधैँभरि अजर अमर रहोस्, अझ प्रगाढ बनोस् र चिनिया जनताले असाध्यै धेरै प्रगति गरून् र त्यसबाट हामीले सिक्ने, सुन्ने, सहभागी हुने मौका पाऊँ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले नेपाली जनता र चिनिया जनताको बीच ऐतिहासिक कालदेखि नै प्रगाढ सम्बन्ध रहेको बताउनुहुँदै नेपालको सार्वभौमिकता, स्वतन्त्रता र अखण्डताको लागि चीनसँगको सम्बन्ध महत्त्वपूर्ण रहेको बताउनु भएको छ। चीनले हाम्रो चाहिँ देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षाको लागि चाहिँ लामो समयदेखि उसले हामीलाई चाहिँ सकारात्मक रूपले मद्दत गरिरहेछ। त्यस कारणले अब चीनले हामीलाई हेर्ने जुन दृष्टिकोण छ त्यो दृष्टिकोणलाई अरू साम्राज्यवादी देशहरूले ईर्ष्या गर्छन्, रिस गर्छन्। त्यसो हुनाले नेपालको सम्बन्धमा चीनको जुन मैत्रीपूर्ण सम्बन्ध छ इतिहास कालदेखि त्यो अत्यन्त महत्त्वपूर्ण छ। यद्यपि चिनिया कम्युनिस्ट पार्टीसित हाम्रो केही सैद्धान्तिक मतभेद होला, त्यो आफ्नो ठाउँमा छ, तर चिनिया जनताले गरेको चाहिँ प्रगति र नेपालप्रति चीनका जनताको जो दृष्टिकोण छ त्यहाँको सरकारको, त्यो हाम्रो नेपालको लागि, नेपालीको लागि अत्यन्त महत्त्वपूर्ण छ। चिनिया जनतासँग नेपाली जनताको
लामो ऐतिहासिक कालदेखि नै मित्रता छ। अहिलेको बेलामा चिनले जुन त्यहाँको प्रगति गरेको छ र नेपालको लागि त्यो प्रगति अत्यन्त सराहनीय कुरा हो र नेपाल र चिनको बिचको जो नेपाली र चिनिया जनताको मैत्रीपूर्ण सम्बन्ध छ यो आउँदा दिनहरूमा पनि कायम हुनुपर्छ भन्ने मेरो सुझाव छ। नेपाल कम्युनिस्ट पार्टी संयुक्तका अध्यक्ष चन्द्रदेव जोशीले परापूर्वकालदेखि कायम रहँदै आएको नेपाल र चीन बीचको सम्बन्ध हिमालयका कठिन भूबनोटले समेत छेक्न नसकेको बताउनुहुँदै सुसंस्कृत एवं शान्तिपूर्ण विश्व निर्माणको लागि आउँदा दिनहरूमा चीनसँग मिलेर काम गर्नुपर्ने बताउनुभयो। मेरो तर्फबाट, मेरो पार्टीको तर्फबाट र सम्पूर्ण श्रमजीवी जनताको तर्फबाट म चाइनिज कम्युनिस्ट पार्टीलाई र त्यहाँको सरकारलाई, जनतालाई हार्दिक शुभकामना दिन चाहन्छु। चीन र नेपालका बीचका जनता बीचका सम्बन्ध, सांस्कृतिक सम्बन्धहरूको निकटता, मित्रता, भाइचारा लामो समयदेखि चल्दै आएको हो। यसलाई हिमालयले पनि छेक्न सकेन। हामी पहिले परापूर्वकालदेखि एउटा सम्बन्धमा रहेका हौँ। नेपालीहरू चीन पसे, चिनीहरू नेपाल आए। त्यो बेलादेखि यो सम्बन्ध आज पनि नेपाली जनता चीनले चीनको जनतालाई आफ्नो निकटतम मित्र, सहयोगी, हितैषीको रूपमा नै लिएका छन्। र हामी नेपाल कम्युनिस्ट पार्टी संयुक्त पनि चाइना कम्युनिस्ट पार्टी त्यहाँको जनता, त्यहाँको सरकारलाई अत्यन्त नजिक सहयोगीको रूपमा लिन चाहन्छौँ। आजको विश्व परिस्थितिमा जसरी साम्राज्यवादले पुनः नयाँ शीत युद्धको सुरुवात गर्न खोजिरहेको छ, चीनलाई चारैतिरबाट घेर्ने प्रयासहरू भइरहेका छन्, इच्छा गरिरहेका छन्, त्यस अवस्थामा चीनको कम्युनिस्ट पार्टी, चीनको सरकारले लिएको जुन दृढ अठोट निर्णय र एउटा सभ्य र सुसंस्कृत रूपमा अन्तर्राष्ट्रिय सम्बन्धहरू बढाउने र अन्तर्राष्ट्रिय भाइचारा र सहजीवन र सहअस्तित्वको परिपाटीलाई स्थापित गर्ने, अगाडि बढाउने जुन प्रयासहरू गरिरहेछ त्यसको म मेरो पार्टी र नेपाली जनताको तर्फबाट हार्दिक समर्थन गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। हामी आशा अनि विश्वास गर्छौँ 21औं शताब्दीमा नेपाल र चीन बीचको मित्रता, आपसी सहयोग, सहकार्य र घनिष्ठताले नयाँ युगमा नयाँ उचाइ प्राप्त गर्नेछ। रे मिडिया ग्रुप नेपाल र चीन कूटनीतिक सम्बन्ध स्थापना भएको 66औं वार्षिकोत्सवको अवसरमा दुवै देशका जनतालाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछ। नेपाल चीन सम्बन्ध अमर रहोस्।